म के भनौँ तपाईँहरू यत्रो हल यो चुनावको बेलामा र राजनीतिले सबै समाज मात्रै होइन परिवार परिवार विभक्त बनाइदिएको बेलामा म जुन दलमा आबद्ध छु त्यो दलभन्दा बाहिरको अन्य दलको प्रोग्राममा जाँदाखेरि अप्ठ्यारो मान्नुपर्ने बेलामा यति ठुलो हल तनावन देखा म साँच्चीकै आलाजित भएको छु। तपाईँहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्छु। तपाईँको आँट तपाईँको साहस र आजको कार्यक्रममा जे पर्ला पर्ला भनेर तपाईँहरू जसरी आइदिनु भयो त्यसले हामी सबैको आत्मविश्वास साँच्चीकै बढेको छ र हामीलाई ठुलो बल प्रदान गरेको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी म नेपाल आर्ट फाउन्डेसनलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु किनभने यो चुनावको बेलामा एउटा फाउन्डेसन रन गरेर होइन साँच्चीकै उहाँहरूको आँखामा राम्रो देखिएको उम्मेदवारको लागि हामीले कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले स्वस्फूर्त रूपमा आफै प्रस्ताव गरेर आफै अर्गनाइज गरेर आफै प्रचार प्रसार गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो उहाँहरूप्रति पनि म हार्दिक आभार। त्यसै गरी आजको यो हल मेरो बाल्यकालीन मित्र उद्धव थापा जसलाई भैरव विशालको शब्दमा भन्ने हो भने कुच्चाकालीन कुच्चा खेल्ने साथी उहाँले यो हल हामीलाई नि शुल्क उपलब्ध गराइदिनु भएको छ र साथमा अहिले तपाईँले चिया र बिस्कुट पनि उहाँहरूले नि शुल्क नै खुवाउनु हुनेछ। उद्धव थापालाई पनि म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु र उहाँको प्रेम र विश्वासलाई मैले धोका दिने छैन। उहाँको निश्चित रूपमा यसरी हल दिएर पूर्ति हुँदैन तर उहाँले देखाउनु देशको लागि देखाउनु भएको प्रेम र सद्भावलाई चाहिँ म धोका दिने छैन भन्ने तपाईँहरूलाई निश्चिन्त पार्न चाहन्छु। मेरा अघिल्लो साथीहरूले केही कुराहरू त राखिसक्नु भएको छ र मलाई मन लागेका केही आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु र त्यसपछि तपाईँहरूको प्रश्नोत्तरको पालो हुने नै छ र प्रश्नोत्तरमा मैले गएका केही समयमा अत्यन्त खरा अत्यन्त कडा अत्यन्त मानिएका अत्यन्त सोझिएका अत्यन्त प्रेमपूर्ण सबै किसिमका प्रश्नहरू मैले सामना गरिसकेको छु। त्यसको लागि तपाईँहरूले पनि छाती फुकाएर पछि प्रश्न गर्न सक्नुहुनेछ। हामी यो देशमा राजनीति गर्ने मनस्थितिले अथवा राजनीति गर्नुपर्छ भन्ने तरिकाले तयार भएका थिएनौँ। हामी त्यसरी गुम भएका पनि होइनौँ। हामी आफ्ना पेसा गरेर बसेका थियौँ। आफ्नो पेसामा हामीले इमानका साथ काम गरेका चाहिँ थियौँ। पेसागत दायराभन्दा बाहिर गएर हामीमध्ये कतिपयले सामाजिक कामहरू पनि गरेका थियौँ र व्यक्तिगत रूपमा मैले भन्दाखेरि म थोरै तपाईँहरूलाई मेरो पृष्ठभूमि पनि बताउन चाहन्छु किनभने त्यो पृष्ठभूमि मेरो राजनीतिक यात्रासँग अब जोडिएको हुन्छ। म काठमाडौँमै जन्मेको हुर्केको व्यक्ति हुँ तर मेरो धेरै जसो अधिकांश स्कुले जीवन डोटी र दार्चुलामा बित्यो जहाँ मैले मान्द्रोमा बसेर पढेको थिएँ र मान्द्रोमा बसेर पढेका मेरा कैयौँ साथीहरू अहिले पनि डोटी र दार्चुलामा सामान्य काम गरेर बस्नुभएको छ। मलाई भाग्यले साथ दियो मैले अलिकति जिन्दगीमा प्रगति गर्न सकेको छु। मैले डोटी र दार्चुलामा मान्द्रोमा बसेर पढेर आएपछि एसएलसी मैले चारवटा विषय कुखुरा पालन लिएर पास गरेको हुँ किनभने दार्चुलामा अर्को विषय नै थिएन। त्यसै हुनाले मैले कुखुरा पालन लिएर एसएलसी पास गर्नु पऱ्यो। त्यसपछि म कलेज गएँ र कलेजदेखि नै म लेख्ने गर्ने गर्थेँ। अङ्ग्रेजी साहित्यमा मैले टियुबाट मास्टर्स गरेँ। स्वाभाविक रूपमा सुकुलमा बसेर पढेर आएको हुनाले अङ्ग्रेजी बनाउनको लागि धेरै नै प्रयास गर्नु पऱ्यो धेरै मेहनत गर्नु पऱ्यो र मैले अङ्ग्रेजी साहित्य सकाएपछि मैले पाकिस्तानमा पढ्नको लागि छात्रवृत्ति पाएँ। पत्रकारिता पढ्नको लागि मास्टर्स गर्नको लागि म त्यहाँ गएँ र त्यहाँ गएपछि मैले त्यहाँको सबभन्दा ठुलो एउटा पत्रिका द न्युज इन्टरनेसनलमा काम पाएँ र म त्यहाँ युनिभर्सिटी जाने दिन दिउँसो साँझदेखि राति 10 बजीसम्म त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा गर्दै मैले बिबिसीमा केही काम गर्न पाएँ र पछि मलाई बिबिसीमा एउटा परीक्षा लिएर बिबिसीमा मैले
एन्ट्रेन्स पाएँ र मैले बिबिसीमा काम गर्न थालेँ लन्डन गएर लन्डन गएर काम गर्न थालेपछि त्यहाँ बस्दाखेरि र नेपालमा र पाकिस्तानमा बस्दा पनि मलाई सधैँ एउटा महसुस के हुन्थ्यो भने हामी जस्तो अलिकति पढेका लेखेका देखेका बुझेका मान्छेहरूले सबभर समाजको लागि गर्नैपर्छ भन्ने भावना हुनाले त्यो परोपकारी भावना मभित्र थियो र लन्डनमा गएपछि मैले अरू साथीहरूसँग समान विचारधारा भएका साथीहरूसँग मिलेर हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोर्स भनेर परोपकारी संस्था हामीले स्थापना गर्यौँ र त्यसको उद्देश्य नेपालको लागि नेपालीलाई गर्न प्रेरित गर्ने भन्ने थियो किनभने हाम्रो देशको ठुलो अंश पनि विदेशी बजेटबाट आउँथ्यो हाम्रा धेरै दसौँ हजार गैर सरकारी संस्थाहरू विदेशीकै सहयोगले चल्थे सबै खराब छैन तर अधिकांश ठाउँमा हामी पैसा हिनामिना पनि त्यही पैसा विदेशीले दिएको सहयोग हिनामिना गर्थ्यौँ र देश बिग्रियो भनेर पनि हामी नै गाली गर्थ्यौँ त्यसै हुनाले नेपालीको मनमा पहिला भावना आउनु पर्यो कि यो देश बनाउने जिम्मा पहिला हाम्रो हो भन्ने भावना आउनु पर्यो भनेर हामीले त्यो सुरु गर्यौँ र त्यसले हाम्रो आफ्नो पैसा पनि हाल्यौँ सबै साथीहरू मिलेर हामीले काम गऱ्यौँ र राम्रो काम गर्दै गयो त्यसमा धेरै नेपालीले विश्वास गरेर हामीले प्रशस्त परोपकारी कामहरू गऱ्यौँ लन्डन हुँदै मैले अन्तर्राष्ट्रिय राजनीति र कुटनीतिमा फेरि आफ्नो मास्टर्स गरेँ र मलाई नेपाल फर्किनुपर्छ भन्ने सधैँ महसुस हुने हुनाले मैले 8 वर्ष अगाडि नेपाल फर्किने निर्णय गरेँ र मेरा लन्डनमै जन्मिएका छोराछोरीहरूलाई मैले त्यहाँको नागरिकता लिइएको थिइनँ र नेपाल फर्केपछि उनीहरूको लङ टर्म भिसा त्यहाँ स्थायी बसोबासको अनुमति पत्र हुन्छ त्यो पनि मैले खारेज गरिदिएँ केटाकेटी हुँदा त उनीहरूलाई मैले नियन्त्रणमा राख्न सक्ने मैले खारेज गरिदिनँ तर ठुलो भएपछि उनीहरूले मैले भनेकै मान्छन् भन्ने कुनै ग्यारेन्टी थिएन र पछाडिको ढोकाबाट फर्केर यो देशबाट फेरि स्थायी रूपमा नजाउनु भन्ने मेरो चाहना थियो त्यसै हुनाले मैले खारेज गरेँ र मेरो सँगसँगै चाहना के पनि थियो भने यो देश बनाउन सकियो भने विदेश गएका मेरा छोराछोरी स्वस्फूर्त रूपमा नेपाल फर्किने छन् र बुढेसकालमा म जिन्दगी छोराछोरी नाति नातिनासँग खुसी साथ बिताउन सकिन्छ भन्ने पनि मेरो चाहना थियो त्यो चाहना पनि त्यसमा त्यो स्वार्थ पनि लुकेको थियो र नेपाल आएपछि केही समय मैले परोपकारी गतिविधिमै बिताएँ तर पछि मलाई असाध्य बलियो रूपमा भित्रदेखि के महसुस हुन थाल्यो भने ठिक छ म त सुकुरमा पढेर अलिकति भाग्यशाली भएँ जिन्दगीमा मान्छेलाई कहिले भाग्यले साथ दिएर सफल भइन्छ कहिले कर्मले साथ दिएर सफल भइन्छ कहिले भाग्य र कर्मको सम्मिश्रणले सफल भइन्छ म भाग्य र कर्मको सम्मिश्रणले अलिकति सफलता मैले हासिल गरेँ तर जब म बाहिर जिल्लाहरूमा जान्थेँ सबै ठाउँमा के हुन्थ्यो भने परोपकारी काम गरेको किताबहरू अलिकति लेखेको स्तम्भ लेखेको विदेशीमा काम गरेको हुनाले मैले जनस्नेह असाध्यै पाउँथेँ तर जनस्नेहले मलाई यस्तो महसुस हुन थाल्यो कि आफैलाई त्यो भारी भारी महसुस हुन थाल्यो किन महसुस हुन थाल्यो भने म सफल भएँ तर यो देशका अधिकांश नागरिकहरू अहिले पनि अत्यन्त न्यून जीवन स्तर बिताउन बाध्य छन् र उनीहरू मेरो सफलतामा गर्व गर्छन् म देशको सफलतामा गर्व गर्न सक्दिनँ भन्ने भावनाले मलाई खोल्न थाले मैले सिङ्गो देश तपाईँहरूको यस्तो भावना लिएर कसरी राम्रो होला भनेर सोच्न थालेँ सोच्दाखेरि राजनीतिक रूपमै हस्तक्षेप नगरिकन यो देश बन्दैन भन्ने निष्कर्षमा पुगेँ राजनीतिक रूपमा हस्तक्षेप गर्नलाई दुईवटा बाटो थियो एउटा भएका दलहरूमा प्रवेश गर्ने र त्यसलाई सुधार गर्न प्रयास गर्ने अर्को नितान्त नयाँ अत्यन्त खतरनाक बालुवामा पानी हालेर सदा हुने भएको छवि पनि गुम्ने भएको सरसुविधा पनि गुम्ने र नराम्रोसँग जाल लाग्ने र मैलिने बाटो थियो यो दुईवटा बाटोमा कुन रोज्ने भनेर निर्णय गर्नुपर्ने थियो र मैले दुईवटा बाटोमा भएका राजनीतिक दलभित्र प्रवेश गर्दाको चित्र मेरो आँखा अगाडि नाच्न थाले मेरो शैक्षिक पृष्ठभूमि थियो मेरो पेसागत पृष्ठभूमि थियो मेरो नेता सबै किसिमका नेताहरूसँग राम्रो पहुँच थियो र मलाई सबै देवका कैयौँ नेताहरूले तपाईँ आउनुहोस् न हामीसँगै गर्नुहोस् न हामीसँगै गर्नुहोस् नभनेर होइन तर मैले के सोचेँ भने त्यो बाटोबाट गएँ भने म यो अपराधी र गुन्डाहरू त चुनावको
उम्मेदवार भन्ने देशमा अपराधी र गुण्डाहरूले पनि नियुक्ति पाउने देशमा तपाईँ हामी सबै जनताले चिच्याउँदा कराउँदा पनि यस्तो नगरन भनेर भन्दा पनि दिन धाडै हाम्रै आँखा अगाडि जेल परेकालाई उम्मेदवार बनाइदिने देशमा मेरो जुन पृष्ठभूमि थियो त्यसबाट म कुनै न कुनै नियुक्ति पाउन सक्थेँ। म अलिकति नेताहरूको चाकरी गरेर मन्त्री पनि बन्न सक्थेँ होला, म सांसद बन्न सक्थेँ होला, म कुनै संवैधानिक आयोगमा पर्न सक्थेँ होला, म राजदूत बन्न सक्थेँ होला। तर त्यसबाट के हुन्थ्यो भन्दा म जिन्दगीमा भूतपूर्व फलामा हुन्थेँ, म व्यक्ति बन्थेँ, फेरि पनि यो देश बन्दैन थियो भन्ने कुरा। नागरिक पनि नेपाल घुम्न आएको त हामी सबैले देखेका छौँ, तर म व्यक्ति बनेर देश बनिन भने यहाँका राजदूतावासमा भिजा लिन जाँदाखेरि मेरो विवरण मात्रै होइन, मेरा छोराछोरीको जन्म प्रमाणपत्र, मेरो श्रीमतीसँगको वैवाहिक प्रमाणपत्र, मेरो ब्याङ्क ब्यालेन्स र मेरो घरको लाखु जसले उनीहरूले मागेर कुनै पनि हालतमा छुट्दै छुट्दैन थियो, देश नबनेसम्म हामी हरेकको लाखु उनीहरूले मागि नै रहनेछौँ। हामीले लज्जा महसुस गर्न छोडिसक्यौँ किनभने लाल पूजा मागेर पनि हामी भिजा पायौँ भने गर्व गर्छौँ, मेरो आज भिजा भयो भनेर घोष खान्छौँ। हाम्रो सोचाइ, हाम्रो मानसिकता र हाम्रा अपेक्षाहरू त्यति सानो भइसकेका छन्। यस्तो स्थितिमा कुनै पनि राजनीतिक दलमा गएर म त्यो भूतपूर्व फलानु भनेर जिन्दगी जिन्दगी बिताउन चाहन्न भन्ने मैले निर्णय गरेँ, किनभने यो देशमा एउटा कुरा त के हो भने पदको गरिमालाई अत्यन्त तल्लो स्तरमा झारिसकिएको छ। त्यसै गरी यो देशमा विश्वविद्यालयको उपकुलपतिको इज्जत छैन, यो देशमा मन्त्रीको इज्जत छैन, यो देशमा तपाईँ र हामीले कराउँदा कराउँदै 64 सदस्यीय मन्त्रीमण्डल बनाइन्छ जसको मन्त्रीलाई प्रधानमन्त्री स्वयंले चिन्नुहुन्न। यसको देशमा कुनै अर्थ छैन। त्यसै कारणले हामी, म र हामी सँगसँगै भएका साथीहरू के निर्णय गर्यौँ भने होइन, यो खतरनाक नयाँ बाटो नै अवलम्बन गर्नुपर्छ भनेर भन्यौँ। र त्यो नयाँ बाटोको लागि हामीलाई धेरैले कसैले पनि प्रेरित गरेको होइन, न घरमा प्रेरित गरे, न बाहिर पनि धेरैले प्रेरित गरे। कैयौँ युवाहरू, कैयौँ विदेशको राजनीतिबाट वितृष्णा भएका मानिसहरू सामान्य हो आउनुपर्छ भन्थे, तर आफ्नो तहले सुन्दै थिए, आफ्नो तहले राजनीति बिग्रियो भनेर राजनीतिलाई गाली गर्थे, तर म गर्छु नि त राजनीति भन्यो भने होइन होइन यस्तो राम्रो सरसुविधा छोडेर राजनीति नगर भन्थे। मेरी आमा मैले राजनीति गर्छु भनेर निर्णय गर्दाखेरि र नयाँ पार्टी खोज्छु भनेर निर्णय गर्दा मेरी आमा उहाँ उहाँ हुनुभयो, मेरो बुवाले पनि यसमा सहमति जनाएको होइन। तैपनि हामीले के निर्णय गर्यौँ भने यसै गरी अगाडि बढ्नुपर्छ भनेर निर्णय गर्यौँ, र यो निर्णय गर्नुको कारण तपाईँले हामीलाई स्पष्ट रूपमा थाहा नै छ। यदि प्रजातन्त्र स्थापनाको वर्ष 1990 हामीले एउटा रेखा मान्ने हो भने त्यसपछिको 25 वर्ष हामीले के गरेर बितायौँ, त्यसपछिको 25 वर्ष तपाईँ र हामी जस्ता जनताले हरेकचोटि आशय आशामा भोट दिएर बिताएँ र त्यो भोटको बदला के पाएँ, सडकमा तपाईँ र हाम्रा छोराछोरीको लागि धुलो पाएँ, गुणस्तरहीन स्कुल पाएँ, बाटोको छेउमा भाडामा लिएर चलाइदिएको कलेज र स्कुल बच्चाहरू पढ्ने विद्यालय पायौँ जहाँ खेल्ने ठाउँ छैन, हामीले यस्तो विश्वविद्यालय पायौँ जहाँ विद्यार्थीभन्दा प्रोफेसरको सङ्ख्या बढी छ, हामीले यस्ता अस्पताल पायौँ जहाँ जुन अस्पतालमा बसेर तपाईँ र हामी साँच्चीकै स्वस्थ भएर निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने ग्यारेन्टी छैन। हामीले यति हुँदा हुँदै पनि र यो समाजलाई राजनीतिक रूपमा यसरी 20-25 वर्षको अवधिमा रङ्गाइदा पनि हामीले निरन्तर उनीहरूलाई भोट हाल्यौँ, आशै आशामा भोट हाल्यौँ, आशै आशामा भोट हाल्दा तपाईँ र हामी निराश बन्यौँ, तपाईँ र हाम्रो जीवनस्तर कहिले पनि फेरिएन,
तर नेताहरूको जीवन स्तर फेरियो जसलाई हामीले भोट हाल्यो तिनीहरू सुखी भए र जसले भोट हाले ती सबै दुखी भए। यसरी हामी हामी दुखी भयौँ तर दुःख के हो भन्ने कुरा चिन्तै छोडेका म अहिले घर दैलो जाँदा महसुस गरिरहेको छु। मलाई अचम्म लागिरहेछ नेपालीहरूले सुख के हो भन्ने कुरा आम सर्वसाधारणले बिर्सिन थालेछ। नेपालीहरूले दुःख के हो भन्ने कुरा अनुभूत नै गर्न थालेछ। यहाँ तपाईँ र हामीमध्ये धेरैजना तपाईँ र हाम्रा छोराछोरीहरू दाजुभाइ दिदीबहिनीहरू धुलोमा यात्रा गर्छौँ, सामान्य हस्पिटलमा लगाउने त्यो पातलो मास्क लगाउँछौँ। मास्क राम्रो पाइन्छ कि पाइँदैन, बजारमा कति पैसा पर्छ भनेर हामीलाई चिन्ता छ। तर हामीलाई त्यो मास्क लगाउनु पर्ने जसले स्थिति सृजना गर्ने ती हाम्रा नेताहरूमा योग्य छन् कि छैनन् भन्ने कुरामा हामीलाई चिन्ता छ। हामीलाई के पनि थाहा छैन भने त्यो फोहोर हामी सडकमा दिनदिनै जुन हामीले सास लिइरहेका छौँ, हामीमध्ये कसैको पनि मेरो पनि तपाईँको पनि मृत्यु हुनसक्छ, हाम्रा परिवारका सदस्यको मृत्यु हुनसक्छ भन्ने कुरा हामीले मननै गरेका छौँ। स्पष्ट रूपमा विज्ञहरूले गरेको रिपोर्टले के देखाउँछ भने नेपाल प्रदूषणबाट मृत्यु बढी हुने देशहरूमा पर्छ र त्यो व्यक्ति तपाईँको परिवार पनि हुनसक्छ, मेरो परिवार पनि हुनसक्छ। तपाईँ र हामी अस्पताल जान्छौँ, यहाँ धेरैजना नेपालीहरू मध्यम वर्गको हुनुहुन्छ। मध्यम वर्गका नेपालीहरूको नियति के हो भने जिन्दगीभर जागिर खाएर व्यवसाय गरेर कमाएर बुढेसकालको लागि भनेर केही लाख रुपियाँ राखिएको हुन्छ। तर एकचोटि घरमा एकजनालाई गम्भीर बिरामी पऱ्यो भने तपाईँले जिन्दगीभर जम्मा गरेको पैसा दुई महिनामा सोहार हुन्छ, तर पनि हामीलाई केही पनि महसुसै हुँदैन। त्यति मात्रै होइन, तपाईँ जचाउन गएको अस्पतालमा तपाईँलाई यहाँ हुन सक्दैन सक्नुहुन्छ भने दिल्ली लान सक्छ। हामी नातेदारलाई फोन गरेर 10,000, 20,000, 25,000 कसले दिन्छ भनेर फोन गर्छौँ। हामी कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर फोन गर्छौँ, किनभने हामीलाई परिवारको सदस्य बचाउनुहुन्छ। हामी दिल्ली गएर उपचार गराएर हेराउँछौँ र फेरि तिनीहरूलाई गोर्खा छौँ, जसले गर्दाखेरि तपाईँको सानो टुक्रा एउटा रोग लाग्दा तपाईँको सानो टुक्रा जग्गा बेच्नु पऱ्यो या तपाईँले नातेदारसँग ऋण लिनु पऱ्यो। हाम्रा घरका महिलाहरू बिहान 4 बजे घन्टी बिराएर पानी तान्न हुन्छन्, हामीलाई त्यो पनि स्वाभाविक लागिसक्यो। हामी 15 घन्टा बिजुली आउँदै थियौँ, हामीलाई त्यो पनि स्वाभाविक लागिसक्यो। बरु त्यसको ठाउँमा हामी जेनेरेटर राख्छौँ। यसरी हामी त यस्तो भइसकेको छौँ कि हामीलाई वरिपरिका जुन अस्वाभाविकताहरू हुन् तिनले छुटै छोडिसकेको रहेछ। मैले अहिले खर्दैले गर्दाखेरि र सर्वसाधारणहरूसँग अन्तर्क्रिया गर्दाखेरि पहिला पनि थाहा नभएको कुरा होइन, तर अहिले अत्यन्तै धेरै त्यो कुरा महसुस भइरहेछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यहाँ विभिन्न आस्था बोकेका साथीहरू पनि हुनुहुन्छ होला, विभिन्न राजनीतिक दलको पद लिएर बसेका साथीहरू पनि हुनुहुन्छ होला। मैले घर दैलो जाँदा र विभिन्न समूहमा अन्तर्क्रिया गर्दाखेरि सुनिराखेको आवाज के हो भने तपाईँहरू जस्ता मान्छेहरू राजनीतिमा आउनुभयो, एकदम ठिक गर्नुभयो, ठिक छ, तर हामी तपाईँहरूलाई समानुपातिक समूहबाट दिउँला प्रत्यक्षमा हामी दिन सक्दैनौँ, किनभने यत्रो अहिले आएर यत्रो वर्षदेखिको आस्था कसरी छोड्ने, हाम्रो आस्थालाई कसरी धोका दिने। म उहाँहरूलाई भन्छु, तपाईँहरूले कुनै पार्टीलाई धोका दिने होइन, तपाईँहरूले धोका त आफ्नो परिवारका सदस्यलाई दिइराख्नु भएको छ, आफ्नो किनभने तपाईँको भोटका कारण जसले भोट पाए तिनलाई पानीको चिन्ता छैन, तिनलाई बिजुलीको चिन्ता छैन, तिनलाई जिन्दगीभर एक पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता छैन, तिनलाई स्कुलको चिन्ता छैन, छोराछोरीको लागि स्कुलको चिन्ता छैन, तिमीलाई ब्याङ्कमा पैसा छ कि छैन भन्ने कुराको चिन्ता छैन, चिन्ता कसले छ तपाईँ र हामीलाई, अनि धोका कसले पाउँछ, तिमीले पाउँछ कि तपाईँ र मेरा छोराछोरी लिएर तपाईँ र मेरा बुढा बाबुआमाले या तपाईँ र हामी आफैले धोका पाउँछौँ। अब प्रश्न गर्ने कि नगर्ने, त्यसै भएर मैले भन्ने गरेको छु, अबको समयमा पहिला विकल्प थिएन, हो
हामी बाध्यताले विभिन्न ठाउँमा लाग्यौँ। अब विकल्प छ र हामी यहाँ उभिएर बोल्दाखेरि यो नाक ठाडो पारेर तपाईँहरूसँग त्यसै बोल्न सकिरहेका छैनौँ। कुन चाहिँ शीर्ष नेताले आएर यसरी नाक ठाडो पारेर तपाईँहरूसँग बोल्न सक्छ? किनभने हामीले इमानको खराबलाई टेकेर बोलिराखेका छौँ र अब तपाईँहरूसँग विकल्प छ र अब तपाईँहरूले राति सुत्ने बेलामा एकचोटि प्रश्न गर्नै पर्यो, मेरो राजनीतिक आबद्धता ठुलो हो कि मेरो साना छोराछोरीको भविष्य ठुलो हो, मेरो जिन्दगी ठुलो हो कि मेरो गर्नै पर्यो। देश बनाउने भनेको आफ्ना छोराछोरी नाति नातिनाको लागि बनाइदिने हो, नेताहरूको लागि बनाइदिने होइन। नेताहरूले बारम्बार भन्ने गर्छु रविन्द्र मिश्रसँग के छ, हिजो हामी यहाँ आन्दोलन गर्दाखेरि रविन्द्र मिश्र लन्डनमा वातावरण खुली कोठामा बसेर काम गरिराखेका थियो र हामीलाई प्रश्न गर्थ्यो। हो, म शान्तका साथ भन्छु उहाँले आन्दोलन गरेर आन्दोलनलाई लगानीको रूपमा प्रयोग गर्नुभयो र त्यसको ब्याज खान खोज्नुभयो, देशको लागि गरिएको आन्दोलनबाट ब्याज खाने होइन, तपाईँले व्यवसायमा गरेको लगानीबाट मात्रै ब्याज खाने हो, देशको लागि गर्ने त त्याग हो। देशलाई योगदान गरे भनेर भनिराख्नु भएको थियो, त्यति बेला देशलाई योगदान गरेको होइन, देश सबै मिलेर दोहन गरिराख्नु भएको थियो, आफ्नो लागि देश दोहन गरिराख्नु भएको थियो। म इमानका साथ काम गरेर कमाइ गरिराखेको थिएँ, सुकुलमा पढेर उठेर कमाइरहेको थिएँ, मेरो परिवार हालिराखेको थिएँ, नेपाल आएर मैले देखेको सुनेको बुझेको मैले जे जति छ नेपालमा प्रयोग गर्छु भनेर मैले तयारी गरिराखेको थिएँ। मलाई कति पनि लज्जा छैन, मलाई गर्व छ, किनभने मैले प्रतिस्पर्धा गरेर कसैको चाकरी गरेर मैले विदेशमा काम गरेको होइन। हरेक नागरिक र हरेक परिवार नेपालका परिवारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकुन् भन्ने मेरो चाहना हो र जसले गर्न सक्छन् ती सबैप्रति म नमन गर्न चाहन्छु र तिनीहरूलाई एउटै मात्रै आग्रह के गर्न चाहन्छु भने मैले पहिला पनि भनेको छु, नेपाली हो भनेर गर्व गर्ने हो भने कसैलाई विदेशी नागरिकता लिन इच्छा छ भने त्यसलाई पनि हामीले विरोध गर्नु हुँदैन, रोक्नु हुँदैन, किनभने यो व्यक्तिगत स्वतन्त्रताको जमाना हो। तर नेपाली कसैले भन्छ भने उसको सफलताले नेपाललाई अलिकति मात्रै भए पनि स्पर्श नगर्ने हो भने म नेपालको गाउँमा बसेर एकजना पढाउने स्कुलमा पढाउने सामान्य शिक्षक होस् या एकजना इमान भएको नागरिक होस् त्यो नागरिकलाई म बढी सम्मान गर्छु, तर अमेरिका बेलायत अस्ट्रेलिया गएर म त फलानु भएँ भनेर गर्व गर्ने नेपाली जसको सफलताले नेपाललाई कति पनि स्पर्श गर्दैन म उहाँहरूको विषयमा मलाई माथि पाऊँ, म त्यसको विषयमा गर्व गर्ने मनस्थितिमा छैन। किनभने साँच्चीकै अरू देशकै मात्रै सेवा गर्ने हो भने त्यही देशका नागरिकले गर्व गरौँ, हामी 3 करोड नेपालीले नेपालकै लागि काम लाग्ने कुनै न कुनै किसिमको सानै सहयोग किन नहोस् गरेको छैन भने त्यसमा मैले गर्व गर्नुपर्ने कुनै कारण देखेको छैन। र त्यसै कारणले तपाईँ र हाम्रा छोराछोरीहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरौँ, जाउँ, सिकौँ, बुझौँ, पढौँ, देखौँ, तर हुने सधैँ नेपाल फर्कियौँ र नेपाल बनाउँ भन्ने हाम्रो चाहना हो। साथीहरू साँच्चीकै यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भनेर हामी अहिले एकसाथ आएका छौँ र हामीलाई थाहा छ यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भन्ने, किनभने मैले धेरै ठाउँमा भन्ने गरेको छु संसारमा हामीभन्दा ज्यादै नै क्रय गुज्रेको स्थितिमा भएका एसिया र अफ्रिकाका देशहरूले 10 देखि 20 वर्षको अवधिमा एकदम तीव्र गतिमा प्रगति गरेका छन् र मलाई बारम्बार कतिपय नेताहरूले भन्नुहुन्छ हेर्नुहोस् तपाईँहरू रातारात प्रगति हुने हो र युरोपलाई प्रगति गर्न 2-3 वर्ष लागेन भन्नुहुन्छ, म भन्छु तपाईँहरूको मानसिकता अहिले पनि टेलिभिजन कम्पनी स्थापना गर्नु पऱ्यो भने ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाटै बनाउन सुरु गर्नुहुन्छ, त्यसै हुनाले तपाईँहरूलाई 2-3 वर्ष लाग्छ। तपाईँहरूले अहिले पनि ब्रोड गेज नै तपाईँहरूको दिमागमा आउँछ, हाम्रो दिमागमा बुलेट ट्रेन आउँछ,
र बुलेट ट्रेनको स्पिडमा अफ्रिकाका केही नभएका देशहरूले गर्न सक्छन् भने नेपाल त यदि स्रोतसाधन सम्पन्न देश हो हामीले त्यसलाई प्रयोगै गर्न जानेका सकेका छैनौँ र हामीले अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रलाई एकचोटि असल नेतृत्वलाई शासनमा पुर्याएर अर्थतन्त्रलाई चलायमान मात्रै बनाउन सक्यौँ भने अर्थतन्त्रलाई उद्वेलित मात्रै गर्न सक्यौँ भने बाँकी काम सरकारले गर्नु पर्दैन संसारमा कहिले पनि सरकारले मात्रै गरेर विकास हुने होइन सरकारले विकासको वातावरण बनाइदिने हो सहजीकरण गरिदिने हो जहाँ उद्योगिक व्यवसायीहरूले पक्का फिजाएर साँच्चीकै ठुल्ठुला लक्ष्य बोकेर उद्योग व्यवसाय गर्न सक्यो तर नेपाल यस्तो देश हो जहाँ तपाईँलाई एउटा लाइसेन्स लिनको लागि 4 वर्ष लाग्छ र 4 वर्ष लाइसेन्स लिन लाग्दा पनि तपाईँले पिउदेखि मन्त्रीसम्म घुसको रकम र पर्सेन्टेज छुट्टाएपछि मात्रै लाइसेन्स पाउन सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँ र हाम्रा छोराछोरीहरू आजभन्दा 10 वर्ष अगाडि ग्रेजुएट भएपछि 20,000 रुपियाँ तलब पायो भने हामी घरमा घोष घोष खान्थ्यौँ आज 10 वर्षपछि पनि 20,000 रुपियाँ तलब पायो भने घरमा घोष खान्छौँ यो यस्तो शासन सत्ता कहिलेसम्म कायम राख्ने अधिकारको लागि लडाइँ लडौँ भन्दैमा सधैँ 20-25 वर्षसम्म जनतालाई यही स्थितिमा राख्न सकिन्छ अनि सधैँ नारा हुन्छ समाजवादको हाम्रो देशका साम्यवादी दलहरू पनि अहिले समाजवादी भइसके समाजवादी दल आफैमा समाजवादी छ भनेपछि यो देश मूलत समाजवादी देश तर समाजवादी देशले कुनै देशमा दिनमा 1500 देखि 1700 युवाहरूलाई विदेश पठाएर समाजवाद हुन्छ कुनै देशमा उद्योग व्यवसायलाई उद्योगिक व्यवसायीलाई सामग्री र सुकिला मृतिला भनेर गाली गरेर समाजवाद स्थापना हुन्छ कुनै देशमा गरिबको नाममा सधैँ राजनीति गरेर र गरिबलाई चुसेर आफै मात्रै समृद्ध भएर समाजवाद हुन्छ कुनै देशमा तपाईँको ट्याक्स सबै माथि माथिका पेस गरेर पैसा कमाउनेको ट्याक्स लिएर मिल्ने गरिब जनताले ट्याक्स तिर्नुपर्ने गरेर समाजवाद हुन्छ यसको गरेर वर्षौँसम्म जनताले दुःख पाउने र नेताले चाहिँ सुख पाउने स्थिति हामीले कहिलेसम्म सहेर बस्ने र यो सहनु भनेको पाप हो अपराध मैले भन्ने गरेको छु यति अपराध भइसक्यो त्यो अपराध हो भनेर हामीले चिन्न पनि छोडिसक्यौँ 80 भर्खर पारित भएको शिक्षा ऐन यो देशको लागि 20 वर्षको लागि गरिएको मानवता विरुद्धको अपराध हो यो देशका 85% विद्यार्थी त सरकारी स्कुल जान्छन् 15% मात्रै प्राइभेट स्कुल जाने 85% विद्यार्थी पढ्ने स्कुलहरूको स्तर यदि न्यून राखेर देश समृद्धि त कहिले उन्मुख हुन सक्छ अहिले राजनीतिक दलले बनाएका घोषणापत्रहरू हेर्नुहोस् 10 वर्षमा यो गर्ने 10 वर्षमा त्यो गर्ने सक्षम जनशक्ति नै उत्पादन नगरी कसरी गर्ने घुसखार गर्ने भ्रष्टाचार गरेर गर्ने एउटा हाम्रो तपाईँको 28 किलोमिटरको रिङ रोडमा 10 किलोमिटर विस्तार गर्नको लागि 4 वर्ष लाग्न थालिसक्यो जहाँ जग्गा अधिग्रहणै गर्नु पर्दैन म अस्ति कागज भित्ताबाट सिलगढी गएर आएँ 2 वर्षमा तपाईँको 34 किलोमिटरको हाइवे उनीहरूको लगभग तयार भइसक्यो 7 वर्ष लाग्ने तपाईँको जग्गा पनि अधिग्रहण गर्नु नपर्ने रिङ रोड विस्तार गर्नको लागि त्यो पनि जग्गा 30 किलोमिटर अहिले यिनीहरूले गर्छन् यहाँ आएर बिचो भाषण गर्दैन हुन्छ आज यिनीहरूले केही गर्न सक्दैनन् यिनीहरू त सानो छन् भनेर तपाईँ र हामीले अब पनि त्यो गल्ती नगरौँ हो हामी सानो छौँ त्यसै भएर हामीले भनेका छौँ हामी जन्मेकै अहिले 4-5 महिना भयो 4-5 महिनामा हामीले के गर्न सक्छौँ यो देशमा तर हामीले 4-5 महिनामा देशभरि विवेकशील छाता पार्टीको नाम र ब्रान्डलाई यसरी स्थापित गऱ्यौँ कि तराजुको बारेमा थाहा नपर्ने अब थोरै जनताहरू मात्रै हो र अधिकांश जनतालाई तराजुको बारेमा थाहा छ त्यसै भएर हामीले भनेका छौँ यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले तपाईँहरूको जस्ता नागरिक सर्वसाधारण नागरिकहरूले अब आफूमा लागेको स्वेच्छाले लगाएको या यो समाजले जबरजस्ती लगाइदिएको राजनीतिक क्रममा अब पखाल्नु पर्यो
तपाईहरुले राजनीतिक रङको खालमा भएर पनि हामी राष्ट्रिय पार्टी हुन सक्दैनौँ, किनभने यसरी राजनीतिकरण गरियो। हेर्नुहोस्, विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाइयो, प्राध्यापकलाई पढाउन होइन राजनीति गर्न सिकाइयो, कर्मचारीलाई तपाईँ र हाम्रो सेवा गर्न होइन राजनीति गर्न सिकाइयो, वकिललाई त्यही गरियो, डाक्टरलाई त्यही गरियो, इन्जिनियरलाई त्यही गरियो, पत्रकारलाई त्यही गरियो। मलाई भनिदिनुहोस्, संसारका कुन चाहिँ विकसित देशमा यसरी समाजका हरेक सेवामुखी सेक्टरहरू राजनीतिक भएर कुन चाहिँ देशले प्रगति गरेको छ अधिकारको नाममा? ल मलाई भनिदिनुहोस् एउटा, यो त कुनै हालतमा हुनै नसक्ने कुरा हो र तपाईँ र हामीले यसलाई स्वीकार गरिसक्यौँ र तपाईँ र हामी अझ म कर्मचारी युनियनको फलामा भनेर गर्व गर्छु। त्यो त लज्जाको गर्व गर्ने कुरा हो। म प्राध्यापक भएर म फलामो पार्टीको भनेर भन्छु, त्यो लज्जाको गर्व गर्ने विषय होइन। हामी जे जेबाट लज्जा उत्पन्न हुन सक्थ्यो त्यसमा गर्व गरिरहेका छौँ र एकजना तल्लो स्तरको कर्मचारीले गएर सचिवलाई तालाबन्दी गरेर कालोमुसो चल्ने स्थिति हामीले सृजना गरेको छौँ, विद्यार्थीले शिक्षकलाई कालोमुसो चल्ने स्थिति हामीले सृजना गरेका छौँ, राष्ट्र ब्याङ्कको गभर्नरलाई तालाबन्दी गरिदिने स्थिति सृजना गरेको छौँ। किनभने माथिल्लो तहमा पनि राजनीतिक नियुक्ति, तर पनि राजनीतिको आडमा हामीले यस्ता यस्ता काम गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिले रङ्गिएको समाजमा हामी सबैलाई त्यो रङले छोएको छ, त्यसका छिटाहरू परेको छ। अब नागरिक भएर बाँच्नु परेर उनले हरेक निर्वाचनमा गुण र दोषको आधारमा भोट हाल्नु पर्यो, राजनीतिक रङको आधारमा होइन। राजनीतिक रङको आधारमा अब पनि भोट हाल्नु भयो भने हेरिराख्नुहोस्, तपाईँ र हामी सबै पापी लहरिने छौँ, किनभने तपाईँ र हाम्रा छोराछोरीले दुःख पाउनेछ, तपाईँ र हाम्रा छोराछोरीले पीडा भोग्नेछ, हामीले भोगिराखेको पीडा पनि महसुस गरेर छोडिसक्यौँ। त्यसै कारणले आजसम्म यो समाजलाई जस्तो बनायो त्यो समाजलाई रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छ, एउटा सृजनात्मक रूपमा रूपान्तरण गर्नुपर्छ, उद्यमशीलतालाई बढाउनुपर्छ, इमानलाई बढाउनुपर्छ। नीति मात्रै ठिक भएर हुँदैन, नेतृत्व गर्नेहरूको नियत पनि ठिक हुनुपर्छ, किनभने नीति ठिक भएर देश भन्ने बिहारीदेखि हेर्नुहोस्, सबैका घोषणा पत्रहरू जान्ने मान्छेहरूले देखेको हो कसको घोषणा पत्र नराम्रो छ, तर घोषणा पत्रमा यस्ता कुराहरू लेखिएका छन् जुन कुनै पनि हालतमा सम्भवै छैन। घोषणा पत्र त पुरै छोडिदिनुहोस्, राष्ट्रिय योजना आयोगका तपाईँले विगतका सबै रिपोर्टहरू हेर्नुभयो भने यस्ता विषयहरू लेखिएका छन् जुन 20 वर्षसम्म पनि पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के लेखिएको छ भनेर मात्रै नहेर हामी नीतिको साथसाथमा निर्णय ठिक भएका मान्छे छन् कि छैनन् भनेर हेर्नु, र अब तपाईँहरूले त्यो मौका पाउनुभएको छ। तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्ना परिवारका सदस्यहरूलाई, आफ्नो समाज सामाजिक सञ्जाल प्रयोग गरेर सबै ठाउँमा भनिदिनुहोस्, यो पटक तराजुमा भोग्यौँ, यिनीहरू सानो हुन्छन् संसदमा गएर यिनीहरूले के गर्न सक्छन् भनेर नसोचिदिउँ भनेर भनिदिनुहोस्, किनभने संसदमा हामी यो पटक सानै रूपमा प्रवेश गऱ्यौँ भने पनि हेरिराख्नुहोस्, त्यो संसदभित्रका कुकृत्यहरू, संसदको सिट सारा खाली राखेर तलब खानेहरू, संसदमा आएर नेताको कोठामा गरिएको निर्णयमा लालमोहर लगाउनेहरू, संसदमा पैसाको खेल गर्नेहरू, संसदमा आफै विभिन्न व्यवसाय संलग्न भएर त्यसैमा सँग सम्बन्धित नियम कानुन बनाउनेहरू, यी सबै अत्याचार र अन्यायहरूको विरुद्ध हामी जब त्यहाँ गर्दिन्छौँ यिनीहरूको जरा जरा हामीले खबर लगाउँछौँ। संसदमा गएर हामीले तपाईँहरूको आवाज बोल्छौँ, तपाईँहरूको ताली बोल्छौँ, तपाईँहरूको भावना बोल्छौँ, र तपाईँहरूको जुन साँच्चै यो देश बनाऊ भन्ने चाहना छ त्यसलाई हामी साकार रूप दिने प्रयास गर्छौँ, र आजसम्म पनि हामीले त्यही इमान्दारीपूर्वक काम गरेका हौँ। भोलि पनि हामी इमान्दारीपूर्वक काम गर्छौँ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, म मान्छे हुँ, गल्ती गर्छु, देउताले त गल्ती गरे, गल्ती गर्ने देउताहरूलाई पूजा कोठामा राखेर धुप बालेर प्रार्थना गर्ने हामी नै हो,
देवताले गर्ने गरे भने म त मान्छौँ, हामी सबै मान्छौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी गर्दैनौँ, त्यो देशलाई घात गर्छ। र हामी अहिले चुनावको अगाडि मात्र यसरी तपाईँहरूसँग आएर अन्तर्क्रिया गरेका होइनौँ, हामी चुनाव जितेपछि पनि यहाँ चारवटा वडा छ, क्षेत्र नम्बर एकमा चारवटा वडामा समय समयमा यसरी किसिमका सार्वजनिक अन्तर्क्रियाहरू गर्नेछौँ, जहाँ तपाईँहरूको आवाज हामी सुन्नेछौँ र तपाईँहरूको आवाज लगेर संसदमा हामी गर्जिनेछौँ। त्यसै कारणले अहिले आएर मात्रै तपाईँहरूसँग हामीले अन्तर्क्रिया गरेको होइन, त्यसको नसम्झिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी साँच्चीकै गर्छौँ, यो देश बनाउँछौँ भनेर आएको छौँ, हामी राजनीतिमा लिन होइन दिन भनेर आएका हौँ। र तपाईँहरूले कुनै पनि हालतमा आन्दोलन गरेको थियो त्यसको ब्याज दिएर खाना दिनुपर्छ भनेर नसोचिदिनुहोस्। त्यसो गर्नु भयो भनेदेखि आफ्नै माथि घात हुन्छ, आफ्नै माथि उपहार हुन्छ। हो, उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूलाई हाम्रो सलाम छ। उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरू जेलमा नबस्दिएको भए, उहाँहरू खोल घरमा नबस्दिएको भए आज म तपाईँहरूसँग यसरी उभिएर बोल्न पाउने थिइनँ। म त्यसको लागि उहाँहरूलाई सलाम गर्छु, तर आन्दोलन सँगसँगै आचरणै उहाँहरूले सुधार्न सक्नु भएन। उहाँहरूले आचरण सुधार दिएको भए न तपाईँहरू आज यो कोठामा जम्मा हुनु पर्थ्यो, न हामीले आफ्नो एकदम सेवा सेवा सुविधा सम्पन्न जागिर छोडेर यो कठिन बाटो अवलम्बन गर्नु भयो। तर जहिले पनि आन्दोलन गऱ्यौँ मैले, हामीले यो देशमा अधिकार स्थापित गऱ्यौँ भनेर त्यसको ब्याज सधैँ खान पाइँदैन। त्यो पनि गरिब नेपालीलाई केही पनि नदिएर आफै मात्रै खाएर राष्ट्रलाई समृद्ध बनाएर होइन व्यक्ति समृद्ध बनेर त्यसको गर्न पाइँदैन। देशको लागि गरिने आन्दोलन भनेको त्याग हो, देशको लागि व्यक्तिको लागि होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यतिका कुराहरू आएर सुनिदिनु भयो, हामीप्रति विश्वास गरिदिनु भयो भने हामी असाध्य आभारी हुनेछौँ। अझै पनि आशंका छ भने मैले भन्ने गरेको छु, मेरो आँखामा हेर्नुहोस् एकचोटि, मेरो आँखाले झुट बोलिरहेको छ भने पर्दैन हामीलाई भोट दिन, होइन मेरो आँखाले सही बोलिराखेको छ भने तपाईँहरूले हामीलाई भोट दिनुहोस्। अर्कोचोटि साँच्चीकै देशलाई समृद्धिको दिशातर्फ उन्मुख गर्छौँ, हामी नेतृत्वमा पुग्यौँ भने साँच्चीकै भ्रष्टाचार न्यूनीकरणको लागि हाम्रो पहिलो प्रयास सुरु हुन्छ। मैले भनेको छु, भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकै विकासको गति त्यही अनुपातमा बढ्छ, विकासको गति अगर त्यो अनुपातमा बढ्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान भएपछि सरकारले एउटा वातावरण मात्रै निर्माण गरिदियो भने साँच्चीकै त्यो अझ स्पिडमा आफ्नै जान्छ। र त्यसका लागि के गर्छ भन्ने कुरा हामीलाई थाहा छ, नेताहरूले सबै काम आफै गर्ने होइन, नेताहरूले जान्ने मान्छेहरूको साथ लिएर काम गर्ने हो। यहाँ त नेताहरूले जे पनि आफै जान्ने भनेर बिग्रिएको हो, उनीहरूलाई संघीयताको रेखा कहाँ कोर्ने पनि उनीहरूलाई जान्नु हुनुपर्ने, देशको अर्थतन्त्र कस्तो हुनुपर्ने, कृषि कस्तो हुनुपर्ने सबै उनीहरूलाई जान्नुपर्ने र हस्तक्षेप गर्नुपर्ने, त्यसरी हुँदैन। नेताहरूले भनेको नेतृत्व गर्ने हो, तर सबैको साथ लिएर देश बनाउने हो। हामीलाई त्यो कसरी गर्ने भन्ने थाहा छ। र तपाईँ र 10-20 वर्षको अवधिमा संसारका धेरै देशले अनुहार फेरेका छन्, नेपालले पनि त्यो अनुहार फेर्न सक्छ। काठमाडौँले आफ्नो अनुहार फेर्ने मौका एकचोटि गुमायो, किनभने राजनीतिले रङ्गाएका कैयौँ मतदाताहरूले उपयुक्त उम्मेदवारलाई भोट दिनु भएन। अब यो देशले मुहार फेर्ने अवसर नगुमाओस् भन्ने हाम्रो प्रार्थना। नेपालको जय तपाईँ हामी सबैको जय होस्। तपाईँ र हामी मिलेर हाम्रै जीवनकाललाई साँच्चीकै देश विकास भएको हेर्न पाऊँ र मुस्कुराएर मर्न पाऊँ। धेरै धेरै धन्यवाद।